नेपाल आउनु भएको छ दसैँमा तपाईँ नेपाल आउनुभयो तपाईँका पूर्व सहयात्री सहकर्मीहरूसँग नि हामी भेट भयो उहाँहरूले अनौठो मानेन हल्का अनौठो त लाग्यो होला सबैलाई प्रश्न पनि गरे होला नि तर अब धेरैले खुसी पनि हुनुभयो अहिले त अब अहिलेको तपाईँको यो विश्वमा यस्ता कुराहरू सुन्नलाई पहिला भए अब पण्डितहरूको होइन कि भिक्षुहरूकोमै जानु पर्थ्यो अलिकति त्यो बौद्धिक हिसाबमै बुझ्नको लागि अहिले त इन्टरनेटबाट आफै पनि बुझ्न सकिन्छ किताबहरू उपलब्ध छ टेलिभिजनहरू छ होइन अनि सोसियल मिडियाहरूमा सुन्न पढ्नलाई त्यति गाह्रो छैन यस कारण अब बुद्ध धर्म त्यति धेरै छैन बुद्धले सिकाएको कुराहरू त्यस्तो बिजी फैलिया त छैन नेपालमा पहिला थियो बुद्धको पालामा लगत्तै पछि अब यो अहिले त भारतवर्षमा भारतबाट नेपालबाट त हराएर गएको हो अहिले भर्खरै सुरु हुँदैछ रिभाइभ हुँदैछ यस कारण धेरैलाई अब बुद्ध धर्मको बौद्धिक हिसाबमा तपाईँको एउटा बुझ्ने कुरामा चाहिँ त्यति अप्ठ्यारो छैन अनि यो ल भनेपछि राम्रै राम्रै भयो भिक्षु हुनु पनि राम्रो कुरा हो भन्ने खालको अनि कतिले चाहिँ अब ल तपाईँले सक्नुभयो हामी त सक्दैनौँ होला पनि भन्नुहुन्छ तपाईँको परिवारमा चाहिँ कसरी लिनुभएको छ राम्रै छ अब पहिला मलाई त यो भिक्षु हुने भन्ने मेरो सङ्कल्प त धेरै अगाडि हो म करिब 28-29 वर्षको हुँदाखेरि नै आएको थिएँ त्यो त्यति बेला चाहिँ बुवा आमा अलि मान्नु भएको थिएन त्यसपछि अब यहाँ चाहिँ बुवा आमाको अनुमति नभइकन अगाडि बढ्ने भिक्षु हुने चाहिँ त्यति राम्रो मानिँदैन त्यही भएर अनि मैले त्यति बेला सायद समय भएको छैन होला भनेर रोकिएर बसेको अनि ब्लु डायमन्ड सोसाइटीहरू यताउता काम गरेको पछि हो त्यति बेला पछि हो नभए म त्यति बेला अनुमति पाएको भए त्यति बेला भिक्षु भइसकेको थिएँ तपाईँको पहिलाको दैनिकी र अहिलेको दैनिकीमा कस्तो फरक छ तपाईँ पहिला बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्थ्यो अहिले के गर्नुहुन्छ फरक त धेरै नै हुन्छ अनि अब भिक्षुहरूको तपाईँको नियम पनि धेरै नै हुन्छ यस कारण अब बिहान उठ्ने चाँडै नै उठ्ने सकेसम्म होइन अनि सुरुमै हामीहरू प्रायः जस्तो बिहारमा बसेको बेलामा चाहिँ ध्यान बस्छौँ पहिला उठ्ने बित्तिकै अनि त्यसपछि बिहानको यो ध्यानपछि बिहानको बुद्ध पूजा हुन्छ अनि त्यसपछि केही पाठहरू हुन्छ त्यसपछि कोही भिक्षुहरूले हल्का नास्ता गर्नुहुन्छ बिहान कोहीले एकचोटि मात्रै खाने हुनुहुन्छ कोही भिक्षुहरू उहाँहरूले गर्नुहुन्न त्यसपछि बिहारमा बस्दाखेरि बिहारको कामहरू हुन्छ सामान्य सरसफाइदेखि व्यवस्थापन गर्नेहरू अलिअलि अनि त्यो कसलाई के ड्युटी परिरहेको छ त्यो गर्ने त्यसपछि तपाईँको यो 12 बजेभन्दा पछाडि खानु हुँदैन खाना ठोस खानाहरू खाँदैन अनि भनेपछि त्यो 11-11:30 बजीतिर अनि खाना खायो दिनको मेन खाना चाहिँ त्यही हुन्छ मुख्य खाना त्यही हुन्छ त्यसपछि अब 12 बजे पछाडि अब यो बिहारमै खाने चलन अहिले छ धेरै उपलब्ध हुन्छ पहिला जस्तो गाह्रो छैन नत्र पहिला पहिला भए अहिले पनि केही केही ठाउँहरूमा चाहिँ तपाईँको यो भिक्षाटनको लागि पिण्डपातको लागि जाने भन्छन् भनेको भिक्षा माग्न जाने चाहिँ कहीँ कहीँ गर्छन् त्यो बुद्धिस्ट कन्ट्रीहरूमा अहिले पनि भिक्षुहरू बिहान चाहिँ त्यही 8-9 बजीतिर चाहिँ अनि उहाँहरू हिँड्नुहुन्छ आफ्नो भिक्षा पात्र लिएर भिक्षा माग्नको लागि अनि भिक्षा मागेर त्यही 11-12 बजे अगाडि खाइसक्नुहुन्छ त्यसपछि अब कोही बेलामा चाहिँ अब त्यो उपासकहरू हुनुहुन्छ जो चाहिँ बुद्ध धर्मप्रति आस्था छ श्रद्धा छ उहाँहरूले बोलाउनुहुन्छ भिक्षुहरूलाई अनि उहाँहरूले चाहिँ त्यही दान गर्ने भन्छन् भोजन दान गर्ने अनि त्यति बेला चाहिँ अब उहाँहरूको केही छ भने अनि सामान्य घरमा केही कार्यक्रम राखेर छ भने त्यो सम्बन्धी पूजाहरू पनि गर्न पनि मिल्छ भिक्षुहरू गएर त्यो पनि गरिदिनुहुन्छ नत्र यो के अरे धर्मदेशना भन्छन् अनि जो उपासकले बोलायो उहाँहरूले आफ्नो परिवार आफन्त छिमेकीहरूलाई बोलाउनुहुन्छ अनि त्यहाँ बुद्ध धर्मको बारेमा चाहिँ कुराहरू प्रवचन जस्तो भनौँ न अहिले त्यस्तोहरू हुन्छ अनि उहाँहरूले अब भोजन दान गर्नुहुन्छ भोजन गरेर अनि त्यसपछि आउने हुन्छ त्यसरी अब बेलुकाको चाहिँ त्यही हो सामान्य अब जति धेरै ध्यान गर्न सक्यो त्यति राम्रो मानिन्छ भिक्षुहरूको जस त्यो चाहिँ सबैलाई नै लागु हुने कुरा हो अनि साँझ तपाईँको फेरि बुद्ध पूजा गर्ने चलन हुन्छ बिहारमा बस्दाखेरि त्यही अनि बुद्ध पूजा गऱ्यो अनि साँझ राति आफूलाई जतिसम्म ध्यान गर्नु मन लाग्छ ध्यान गर्ने अनि अब आफ्टरनुनमा चाहिँ प्रायः जसो मेरो अहिले अब अध्ययनमा भर्खरै हो अनि औपचारिक अध्ययन भएको थिएन
हिसाबले पढ्ने कुराहरू एकदमै धेरै छ त्यो अध्ययनमैसम्म पनि दुई तिन घन्टा दिनको जान्छ तपाईँ बढी समय बिहारमा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ यहाँ त म अहिले आएर कोरोनाले गर्दाखेरि बिहारमा पनि सम्पर्क त छ गइहाले छैन जान्छु होला अब त्यो परिस्थिति हेरेर अनि धेरै भिडभाड भएकोमा पनि जानु नि अप्ठ्यारो हुन्छ नयाँ मान्छे त्यो हिसाबले यहाँ चाहिँ म बुवा आमासँगै बसेको छु अहिले उता युके बस्दाखेरि चाहिँ बिहार पनि बस्छु धेरै जस्तो जस्तो तपाईँ भिक्षुहरूभन्दा अगाडि त विभिन्न काम गर्नुहुन्थ्यो विभिन्न पेसामा आबद्ध हुनुहुन्थ्यो त्यहाँबाट अर्थोपार्जन गर्नुहुन्थ्यो र जीविका चलाउनुहुन्थ्यो अब तपाईँ कसरी अर्थोपार्जन गर्नुहुन्छ तपाईँको जीविका कसरी चल्छ भिक्षु भइसके पछाडि अब यो हामी सङ्घमा सामेल भइसकेपछि सङ्घले चाहिँ नि व्यवस्था गर्छ सङ्घलाई सपोर्ट गर्ने भिक्षुहरूको सङ्घ हुन्छ अनि सङ्घलाई भिक्षुहरूलाई चाहिँ अनि यही उपासकहरूले आम जनसमुदायको दानमा चाहिँ आधार हुन्छ त्यस कारण हामी एकदमै अनुग्रह ग्रहित हुनुपर्छ जनसमुदायप्रति उपासकहरूप्रति उहाँहरूले को दान बिना चाहिँ हाम्रो जीवन असम्भव हुन जान्छ त्यस कारण अब उहाँहरूले हामीलाई चाहिने यो भोजन लगायत यो चिबरहरू पनि सबै दान उहाँहरूले दिनुहुन्छ अनि हाम्रो त्यसको बदलामा चाहिँ हामीहरूले उहाँहरूलाई धर्म सिकाउने हो हामीले दिने धर्मदान उहाँहरूले दिने वस्तुदान हुन्छ यो भिक्षाटन गर्ने परम्परा प्रथा पनि हुन्छ बुद्ध धर्ममा तपाईँहरू भिक्षाटनमा पनि जानुहुन्छ यहाँ चाहिँ त त्यस्तो चलन छैन हराइसकेको थियो पहिला खास यो बाँच्नको लागि शरीरको यो चाहिँ के अरे शरीरको रक्षाको लागि चाहिँ भिक्षाटन नै हो मूल उपाय चाहिँ अनि यो दानमा जाने बोलाउने चाहिँ अलिक कम्ती नै हुन्थ्यो बुद्धकै पालामा पनि बुद्ध भगवान् आफै पनि धेरै जस्तो भिक्षाटनकै लागि नै निस्किनुहुन्थ्यो उहाँ बुद्धै भइसक्दाखेरि पनि अब यो श्रीलङ्कातिर थाइल्यान्डतिर म्यानमारतिर अथवा यो भनौँ न महायान बुद्धिज्म भएको यो तिब्बत भयो चाइनातिर पनि कहीँ कहीँ छ होला श्रीलङ्कामा थाइल्यान्डमा म्यानमारमा चाहिँ प्रशस्त देख्न सकिन्छ खास गरी गाउँतिर भिक्षाटनमा जानेहरू अब युकेमा बसे पनि अब समुदाय त्यहाँको आम जनसमुदायमा त्यति धेरै श्रद्धा छैन बुझेको छैन बुद्ध धर्मलाई अनि भिक्षाटन गर्न जान चाहिँ गाह्रो हुन्छ त्यहाँ अहिले त फेरि सबै कम्पाउन्डवाला घरहरू हुन्छ त्यसपछि अब फेरि भिक्षुहरू गएर पनि ठ्याक्क उभिने मात्रै गर्ने चलन हुन्छ माग्नु हुँदैन होइन मलाई यो दे त्यो दे भन्नु हुँदैन अनि आफूलाई त्यो स्थितिमा उभ्याएपछि अनि उपासकले बुझेर आएर दिने मात्रै चलन हुने हो अब अहिलेको सहरतिर गाह्रो हुन्छ कम्पाउन्ड लाग हुन्छ घन्टी बजाऊ बोलाउनु पऱ्यो के गर्नु पऱ्यो अब त्यो बोलाएर भिक्षा माग्ने चाहिँ हाम्रो त्यति राम्रो मानिँदैन लैङ्गिकताको कुरा आउँछ त्यो हिसाबले अब पुरुष भिक्षुहरू बस्ने अलग्गै हुने भए अनि महिला भिक्षुणीहरू बस्ने अलग्गै हुन्छ त्यो हिसाबले अब लिङ्गकै आधारमा भेदभावै चाहिँ त होइन त्यो त्यो चाहिँ तपाईँहरूको यो के अरे बुद्धले दिनुभएको छ जुन पञ्चशील छ त्यो सबै उपासकहरूले पनि लिने चलन हुन्छ अनि त्यसको चाहिँ तेस्रो सिल चाहिँ यो के अरे कामेश्वर मिथ्याचार भन्छ यो काम मिथ्याचारमा नलाग्ने भन्ने भयो अनि अलि उहरूलाई भिक्षुहरूलाई चाहिँ ब्रह्मचार्यमा बस्ने भन्यो बस्नुपर्ने अब्रह्मचार्य चाहिँ नहुने भन्ने नियमलाई त्यो सम्भावना पनि नरहोस् भनेर छुट्याउने चलन चाहिँ त्यसरी हो यो यौनिक आकर्षण कम कि महिलाभन्दा पुरुष कम छन् भिक्षु गर्ने चाहिँ अहिलेको परिस्थिति हेर्दा त्यस्तै चाहिँ बुद्धकै पालामा पनि त्यस्तै थियो अब यो त पितृसत्तात्मक समाजले दिएको हो त्यो लैङ्गिकताकै हिसाबमा विवाह के अरे भेदभाव भएर हामी थोरै महिला लिन्छौँ भन्ने हिसाबले होइन त्यसरी बुझ्यौँ भने गलत हुन्छ तर अब समाजमा धेरै छ महिलालाई नभइकन परिवारहरू धान दिनुलाई अहिले पनि गाह्रो छ त्यस कारण जति पुरुष चाहिँ चट्ट छोडेर हिँड्न सजिलो छ महिलाहरूलाई सजिलो हुँदैन म महिला पनि होइन म पुरुष पनि होइन म फरक हुँ भन्नेको प्रतिनिधित्व के रहेछ त्यसभन्दा भिक्षु भन्दाखेरि अब यो त्यति बेला तपाईँको एक दुईवटा घटनाहरू चाहिँ छ त्यो यो के अरे यो उभय व्यञ्जक भनेर अनि पाण्डकहरूलाई चाहिँ नि के अरे यो सङ्घमा सामेल नगराउनु भन्ने नियम थियो त्यति बेला अब त्यो पाण्डक भनेको चाहिँ जुन अहिले हामी हिजडाहरू भनेर चिन्छौँ होइन जसको केही पनि छैन त्यस्तोहरूलाई हो अनि उभय व्यञ्जक भनेको चाहिँ दुइटै जसको चाहिँ दुवै थरी पुरुषको आदि महिलाको आदि जस्तो भएकोहरूले उभय व्यञ्जक नेपालमा अन्त चाहिँ के भनिन्छ
अन्तर्लिङ्गी भनिन्छ उहाँहरूलाई चाहिँ त्यहाँनिर त्यो एउटा आएर सङ्घबाट निकालेको पनि छ त्यति बेला त्यस्तै घटना भएर अब छुट्टै सङ्घ उहाँहरूको लागि जसरी पुरुषहरूलाई छ महिलाहरूलाई छ यो उभय व्यञ्जक र अनि त्यसपछि पाण्डकहरूलाई छुट्टै गर्ने भन्नलाई फेरि सङ्घ हुनलाई सङ्ख्या चाहिन्छ होइन अब त्यस्तो मान्छेहरू एकदमै कम्ती जन्मिने भए हुनाले पनि सायद सम्भव थिएन होला त्यति बेला अनि त्यो भएर सङ्घको स्थापना नै भएन त्यस्तैहरूलाई चाहिँ त्यो हिसाबले अब अहिले पनि हामी छुट्टै सङ्घ बनाउँछौँ भनेर उहाँहरू अन्तर्लिङ्गीहरू जस्तो अगाडि आउनु भयो भने चाहिँ सायद सम्भव हुँदैन होला त्यो किनभने लिनियस छैन फेरि त्यो त्यसले गर्दाखेरि तर अब त्यति बेला नियमहरू परिस्थिति अनुसार चाहिँ अब तपाईँको अरू पनि थुप्रै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सङ्घमा सामेल नगराएको छ निकालेको छ किनभने त्यो भिक्षा माग्न जाने नि अप्ठ्यारो हुने अनि अब धर्म सुन्न पनि नसक्ने स्थितिले होइन कतिले सुन्न सक्ने नभएको अपाङ्गता भएकोहरूलाई राखेको थिएन त्यति बेला अहिले चाहिँ परिवर्तन हुनसक्छ होला त्यो सायद त्यति बेला नि उपासक हुनु धर्म मान्नुलाई चाहिँ त कसैलाई पनि त्यो बन्देज थिएन तर अहिले आएर तपाईँको अब सुन्न नसक्ने पनि ब्रेल लिपिमा पढ्न पनि सक्छ होइन अहिले त सुन्ने यन्त्र पनि आइसकेको सुन्न नसक्नेलाई पनि फेरि त्यो भोइस ट्रान्सलेसन हुने पनि आइसक्यो त्यो हिसाबले उहाँहरूलाई पनि त्यो रुल परिवर्तन गराएर सङ्घमा सामेल गराउँदा राम्रै हुन्छ कसैलाई पनि विभेद हुनु हुँदैन अनि मुक्तिको मार्ग सबैको लागि खुला हुनुपर्छ त्यही त त्यो विभेद हुनु हुँदैन भनेर यहाँ लागिरहनु पनि भएको अब त्यहाँ पुग्नु भएको छ यो भिचुर्नु भएको छ अब यहाँ सँगसँगै यहाँका पूर्व सहकर्मी सहयात्रीहरू हामी पनि भिचु बन्छौँ भनेर आयो भने भिचु बन्न सक्ने अवस्था छ अब यहाँ सहकर्मी भन्नुभयो अलि पहिलाका भन्नाले पूर्व सहकर्मीहरू पूर्व सहकर्मी संविधान सभाका भन्नुभएको हो कि संविधान सभाका ब्युटेबल सोसाइटीका सम्वेक जाग छ वैराग्यता आउँछ उहाँहरू चाहिँ नि तयार हो खास गरी उपयुक्त हुन्छ जसलाई वैराग्यता आछ भित्रदेखि आत्मदेखि के अरे यो सांसारिक प्रवृत्तिमा चाहिँ दिगो सुख शान्ति छैन अल्टिमेटली दुःखै आउँछ भन्ने लाग्छ ठुलो क्वालिटी चाहिँ त्यही नै हो तपाईँको वैराग्यता आउनु पऱ्यो अनि बुद्धले सिकाएको मार्गमा श्रद्धा जाग्यो भने उहाँहरू चाहिँ जोसुकै पनि तयारी चाहिँ त्यो क्वालिफिकेसन चाहिँ त्यो हो तपाईँको त्यस कारण यो तपाईँको शारीरिक रूप यता पनि होइन होला नि रहर पनि होइन बाध्यता पनि होइन यो त मनदेखि आउनुपर्ने होला मनदेखि आउनुपर्छ त्यही भने मैले जसमा चाहिँ एकदमै वैराग्यता जागेछ संसारप्रति अनि धर्म सम्वेक जागेछ म चाहिँ बुद्धकोले सिकाएको बुद्धले देखाउनु भएको मार्गमा लागेपछि नै मुक्ति पाइन्छ भन्ने लाग्छ त्यो मान्छे चाहिँ तयार भयो तर भित्रदेखि जेन्युनली लाग्यो भन्नु पऱ्यो वैराग्य त एकदमै जेन्युनली आएको हुनु पऱ्यो त्यही त सुरुमा वैराग्यता लाग्यो भिक्षु बने फेरि पछि एक दुई वर्षपछि होइन यो त फेरि भिक्षु नबन्ने भनेर त्यागेको पनि छन् नि होइन छन् त्यस्तो पनि छ तपाईँको हकमा के हुन्छ तपाईँ निरन्तरतामै अब तपाईँ जानुहुन्छ कि अथवा परिवर्तन होला कि भन्ने त्यस्तो डर आशंका त्यस्तो मनमा आउने त्यस्तो हुन्छ कि हुँदैन अब यो के अरे दुई दिन गरेर हेरौँ रमाइलो हुन्छ कि हुँदैन भन्ने हिसाबले कोही पनि भिक्षु आएको हुँदैन तर यस्तो छ तपाईँको अब दुवै यो के अरे यो यहाँको हिन्दू धर्म मानौँ अथवा जैन धर्म सिख धर्म अनि त्यसपछि बुद्ध धर्मको चाहिँ अब कर्म अनि यो यो जन्मभन्दा अगाडिको लाइफहरूलाई पनि विश्वास गर्ने हुँदाखेरि अब त्यो कहिलेकाहीँ कर्म संस्कारहरू कस्तो छ एकदमै बलियो भएर आएर अनि त्यसपछि नियमहरू थ्याक्न नसक्नेहरू पनि हुनसक्छ होइन कतिको चाहिँ मुख्य मन बलियो बनाउन सक्दैनन् कतिले होइन अनि गयो अनि त्यसपछि मन कमजोर हुँदै जान्छ अनि किनभने सांसारिक प्रवृत्तिले त तान्छ धेरै त्यस कारण त्यो अब होसियारी पुगेन मन बलियो भएन भने अनि त्यसपछि यो नियमहरूबाट अनि तल झर्ने चाहिँ हुन्छ तर सुरुमा त सबै जाँदाखेरि एकदमै ठुलो अठोटै गरेर गएको जानुभएको हुन्छ सबै भिक्षुहरू भिक्षुनीहरू त्यही कर्म संस्कारले अथवा मन बलियो बन्न नसकेर पनि अनि छुट्ने चाहिँ हुनसक्छ होला त्यस कारण अब अहिलेसम्म त यो सङ्कल्प चाहिँ म फर लाइफ भनेर जीवनभरिकै लागि भिक्षु बन्छु भन्ने हो अथवा मुक्ति नपाउन्जेलसम्मको लागि निर्वाण प्राप्त नहुन्जेलसम्मको लागि भिक्षु हुन्छु भनेर लाग्यो हो त्यस कारण अब मेरो त त्यही नै सोच छ अहिलेसम्म जस्तो यस अगाडि तपाईँ चाहिँ हिन्दू धर्ममा हुनुहुन्थ्यो अहिले यो तपाईँको धर्म रूपान्तरण भयो किसिमले भन्नुपर्दाखेरि जस्तो हिन्दू धर्मबाट अरू धर्ममा पनि जाने अथवा यो
फरक क्रिश्चियन धर्म बुद्ध धर्म अरूमा जहाँ यस्तो चलन हुन्छ जस्तो सबैले भन्छन् कि यो आत्मिक शान्तिको लागि नै भन्छन् तपाईँले यो यसरी रूपान्तर एउटा धर्मबाट अर्को धर्ममा रूपान्तरण भएपछि चाहिँ शान्ति प्राप्त गर्ने अथवा त्यो पहिलेकै धर्ममा रहँदाखेरि चाहिँ अशान्त हुने भन्ने यस्तो हुनसक्छ कसरी हुनसक्छ यस्तो अब यहाँले प्रश्न चाहिँ यो धेरै सोधिने प्रश्न हो तर जहाँ जुन हिसाबले यहाँले धर्म भन्ने शब्दको प्रयोग गर्नुभएको छ त्यसको अर्थ बुझ्नुपर्छ पहिला यो प्रश्न गर्नेले पनि अनि जवाफ दिनेले पनि अब यहाँले हिन्दू धर्म भन्नुभयो हिन्दू धर्म भने के हो होइन क्रिस्चियन धर्म भने के हो र धर्म मात्रै भन्दा चाहिँ के हुन्छ त्यस कारण बुद्धले कहिले पनि भन्नुभएन कि उहाँले सिकाएको मैले सिकाएकोलाई बुद्ध धर्म भन्नु भनेर उहाँले धर्म मात्रै भन्नुभयो अनि उहाँको बाटोमा हिँड्नेलाई धार्मिक भन्नुभयो उहाँले होइन त्यही भएर बुद्ध धार्मिक भनेर भन्नुभएन हामीहरूलाई भन्ने पनि उहाँहरूले सङ्घ बनाउनु भयो भिक्षु सङ्घ मात्रै भन्नुहुन्थ्यो बौद्ध भिक्षु भनेर कहिले पनि भन्नुभएको थिएन यो पछि आएको विकृति हो यो चाहिँ अब धर्म भन्नेको दुई तिनवटा धेरै अर्थ छ तर दुई तिनवटा चाहिँ महत्त्वपूर्ण हुनसक्छ हामीले बुझ्नुपर्ने हुन्छ धर्म भनेर अब तपाईँको धर्मको चाहिँ धारे तिथि धम्म भनेर त्यसलाई चाहिँ त्यो धर्मको शब्दको परिभाषा त्यसरी दिइन्छ भनेको जे धारण गरिन्छ भनेको चित्तले मनले जे धारण गर्छ त्यसलाई धर्म भन्ने भयो होइन भनेपछि हाम्रो हरेक क्षण चित्तमा केही न केही आइरहेको हुन्छ अब कुशल चित्त भयो धारण गर्यो जस्तो हाम्रो करुणा जाग्यो कोही प्रति मित्रता भाव जाग्यो सब यो गरौँ भन्यो भने त्यसलाई धर्म भन्ने भयो राम्रो धर्म भयो त्यो चाहिँ होइन कोही पनि त्यो रिस जाग्यो डाड जाग्यो अनि कसैलाई चाहिँ तल खसाल्नु भन्ने लाग्ने बित्तिकै त्यो चित्तमा धारण गरेको त्यो बेलाको चाहिँ हाम्रो चित्त चाहिँ अनि कुद अस के अरे अकुशल चित्त हुँदाखेरि त्यसलाई अधर्म भन्ने चलन आएको हो त्यसरी हामीले कस्तो अधार्मिक रहेछ अधर्मी रहेछ भनेर भन्छौँ नि हामीले कसैको चाहिँ रिस गऱ्यो अन्याय गऱ्यो भनेदेखि कोही प्रति न्याय गर्नु सत्यको पक्षमा उभिनु करुणा जगाउनु यो धर्म हो यो चाहिँ अथवा जसले चाहिँ तपाईँको अल्टिमेटली पर यो परमार्थ रूपमा जसले चाहिँ दुःखबाट निवृत्ति गराउँछ त्यो बाटो चाहिँ अब तपाईँको धर्म हुने भयो त्यो चित्तमा धारण गराउनु पर्ने यी कुराहरू नै भनेर जुन बुद्धले शिक्षा दिएर जानुभयो त्यसलाई पनि धर्म भनिन्छ जस्तो तिमीहरू चाहिँ अब हिंसा नगर भन्ने भयो अनुशासन बस चोरी नगर झुटो नबोल भन्ने कुराहरू यो चित्तमा धारण गर है राम्रा कुराहरू भन्ने हिसाबले धर्म भन्ने शब्द त्यसरी आयो पछि आउँदा आउँदै हामीले जुन यहाँले भन्नुभयो त्यो सम्प्रदायहरू बन्यो यो चाहिँ धर्मको अर्थ नबुझेर हामी यो सम्प्रदाय यो चाहिँ सम्प्रदायलाई नै धर्म भन्ने चलन आएको हुनाले हो यसको मैले अब गहिरिएर हेरेँ भने चाहिँ त मैले सम्प्रदाय भनेर परिवर्तन त्यो हिसाबले देखिन सक्छ अहिले आएको तर धर्म परिवर्तन त होइन मैले बुझाएको थिइनँ धर्मलाई अहिले मैले धर्मलाई बुझेँ म त धर्मको बाटोमा लागेँ अहिले होइन मेरो हिसाबले भन्नुपर्दाखेरि त्यस कारण यसलाई धर्म रूपान्तरण चाहिँ त्यो हिसाबले भन्न मिल्दैन तर अब सायद पहिला मैले अलि धेरै अब चित्त सधैँ कुशल हुन सक्थेन होला अनि कहिलेकाहीँ चित्तमा नराम्रो धारणाहरू पनि आउँथ्यो होला भनेपछि अलिकति अधर्म कहिलेकाहीँ थियो भने अब चाहिँ कोसिस चाहिँ धेरै जसो धर्ममै लागौँ भन्ने हो त्यो रूपान्तरण चाहिँ हो फेरि अनि त्यो रूपान्तरणै चाहिँ हो तपाईँको अकुशल चित्त भएको धर्म धारणहरू थियो अहिले आएर धेरै चाहिँ कुशल चित्तहरू आओस् है भन्ने हिसाबले हाम्रो नियमहरू पनि त्यसलाई सपोर्ट गर्नुको लागि हो यो जस्तो अब पहिलो नियमै छ हिंसा नगर्नु भनेर होइन यो पञ्चशील लिँदाखेरि पनि हिंसा नगर्नु भन्ने छ यो त धार्मिक भयो नि त बाटो दोस्रो नियम चाहिँ तपाईँको पञ्चशीलमा हेऱ्यो भने चोरी नगर्नु भन्ने छ चोरी गर्नु चाहिँ त राम्रो थिएन अधर्म थियो अब चोरी नगर्नु भनेपछि अनि धर्ममा आयो अझ दान दिनु त्यही त्यसको उल्टो भयो त्यो अझ राम्रो भयो होइन अब यो तपाईँको तेस्रो चाहिँ तपाईँको काम यो काम मिथ्याचार नगर्ने भन्छ यौन मिथ्याचार नगर्नु भन्छ त्यो गर्ने नराम्रो थियो अधर्म थियो अब अहिले ब्रह्मचर्यमा बस्नु भने त राम्रो धर्ममा आयो भने चाहिँ अधर्ममा र धर्मको रूपान्तरण चाहिँ हो डेफिनेटली हो त्यो बाहेकको अरू कुराहरू त गौण हो तपाईँको यो अब इसाई बन्यो के बन्यो भन्ने कुराहरू बनाएर बन्ने भ्रम मात्रै हो त्यो चाहिँ मान्छे वास्तवमा धार्मिक बन्यो कि बनेन हेर्ने हो हामीले हेर्दाखेरि चाहिँ कुनै सम्प्रदायमै गएर राम्रो कुराहरू सिक्छ भने त्यो पनि राम्रै हो तर अब आफ्नो धर्म हाम्रो सम्प्रदायको हाम्रो यो अस के अरे शास्त्रहरू चाहिँ सबैभन्दा ठुलो भन्ने अनि अहङ्कार जगाइराख्ने जाँड रक्सी पनि खाइराख्ने तपाईँको यो मिथ्याचार पनि गरिराख्ने चोरी पनि गरिराख्ने भ्रष्टाचार पनि गरिराख्ने झुटो पनि बोलिराख्ने त धर्म हुँदैन त्यो जुनसुकै सम्प्रदायको जतिसुकै ठुलो तपाईँको पादरी बनोस् पण्डित बनोस् अथवा भिक्षु बनोस् अथवा तपाईँको चाहिँ नि म यो के अरे मुल्ला बनोस् फादर बनोस् प्रेस्ट बनोस् केही मतलब पनि हुन छैन
यसलाई एकदम बुझ्नुपर्छ कति भिचियो चाहिँ राजनीतिमा पनि सक्रिय भएको देखिन्छ यहाँको के छ राजनीतिमा फेरि अब राजनीति छोडेर भिक्षु भएको फेरि उल्टो भएको राजनीति भएको छ नि खै अब त्यो चाहिँ त के छ उहाँहरूको व्यक्तिगत विषय होला भिक्षु भनेपछि त सांसारिक क्रियाकलाप त्यागेको हुनुपर्छ भनेको राजनीति यता यो कुनै को चासो पनि हुँदैन त्यसको वास्ता पनि हुँदैन चासै नहुने त थिएन बुद्ध भगवान्कोमा त्यति बेलाका ठुल्ठुला चक्रवर्ती राजाहरू महाराजाहरू आउँथे होइन अनि राजनीति कस्तो हुनुपर्छ राज्य कसरी सञ्चालन गर्ने भनेर बुद्धले दिनुहुन्थ्यो चासै नहुने र बोल्नै नहुने भन्ने त होइन अब उहाँले चाहेको भए तपाईँको बुद्ध चाहिँ अब आफ्नो यो कपिलवस्तु राज्यको राजकुमार होइन राजा हुनेवाला त्यो छोडेर भिक्षु हुनुभयो अनि बाटोमै जाँदाखेरि त्यति बेलाको बिम्बिसार भन्ने अझ ठुलो राज्यको राजाले चाहिँ आधी राज्य लिएर चलाऊ तिमी सन् भिक्षु भएर नहिँड भनेर दिनुभएको थियो अफर गर्नुभएको थियो बुद्धले लागेन त्यो ठुक्राउनु भयो त्यसरी त्यस कारण अब उहाँले चाहिँ फेरि त्यति बेला बुद्ध भइसकेपछि म राजा बन्छु भन्नुभएको सबैले दिन्थे उहाँ कपिल वस्तु फर्केर आउँदाखेरि अब तपाईँले सम्हाल्नु पऱ्यो भनेर बुद्ध भगवान्लाई अफर पनि गरेका थिए तर उहाँ त्यो चाहिँ त होइन सांसारिक प्रवृत्ति त्यागेको हो भिक्षु हुने भनेपछि अब कोही कोही भिक्षुहरू आउनु भएको छ सायद उहाँहरूको अब यो राजनीति नै गर्छु भन्ने रुचि भन्दा पनि त्यहाँ आएर केही धार्मिक रोलहरू केही खेल्न सकिन्छ कि होइन समाजलाई अझ उन्नत बनाउन सकिन्छ कि भन्ने हिसाबले आउनु भएको भए एउटा कुरा भयो त्यस्तै तपाईँको पनि आवश्यकता भयो भने यो त्यहाँ बसेर मलाई चाहिँ लाग्दैन आवश्यकता हुन्छ भनेर होइन त्यस कारण यो अब एक दुईजना एक्सेप्सन होला त्यो राम्रो त्यो के अरे एउटा चेतनाले जानुभएको होला भन्ने विश्वास लाग्छ है तर आम भिक्षुहरू जाँदैनन् जानु पनि हुँदैन त्यसरी सांसारिक क्रियाकलाप अब यो भावी योजना आगामी दिनको यात्रा कसरी अगाडि बढ्छ तपाईँ सामाजिक काममा पनि संलग्न हुनुहुन्छ कि हुनुहुन्न किनभने तपाईँ एउटा आध्यात्मिक यात्रामा हुनुहुन्छ समाजको भलाइ गर्ने ठाउँमा अझै पनि हुनुहुन्छ तपाईँ यो सामाजिक क्रियाकलाप त हामी समाजको हिस्सा अनि समाजकै अनुदानबाट भएको हुनाले हाम्रो सामाजिक जवाबदायित्व अझ बढी हुन्छ त्यस कारण अब आफ्नो आध्यात्मिक तपाईँको चेतनालाई शुद्ध गर्ने चित्त शुद्ध गर्दै जाने ध्यान गर्दै जाने मनलाई एकाग्र गर्दै जाने एउटा नितान्त व्यक्तिगत अभ्यास पनि रहन्छ तर अब समाजप्रतिको हाम्रो उत्तरदायित्व कहिले पनि खत्तम हुँदैन त्यस कारण भिक्षुहरूले समाजसेवामा पहिला बुद्धकै पालामा पनि लाग्नुभएको थियो बुद्ध आफैले कति समाजसेवाहरू गर्नुभयो होइन तर हामीहरूको अलि धेरै समाजसेवा गर्ने भनेको चाहिँ आम जनसमुदायलाई धर्म सिकाउने नै हो तपाईँको चाहिँ अथवा आचरण सिकाउने नै हो यो गऱ्यो भने राम्रो हुन्छ समाजलाई राम्रो हुन्छ भन्ने नै हो शिक्षाहरू दिने नै हो उहाँहरूलाई त्योतिर नै बढी हुन्छ होला त्यो बाहेक अब सामान्य अरू पनि हुन्छ जस्तो पहिला पनि इन्भल्भ भइरहेकोहरू अब वातावरण संरक्षणको कुराहरू आउला मानव अधिकारको कुराहरू बोल्नै नहुने भन्ने छैन त्यसमा नि गर्न मिल्छ तर अब यो सबै तपाईँको चाहिँ हाम्रो यो जुन बुद्धले सिकाउनु भएको सम्यक अष्टाङ्गिक मार्ग छ त्यसलाई प्रतिकूल नहुने खालको जुनसुकै कारण काम गर्दाखेरि पनि के अरे जुनसुकै क्षेत्रमा हात हाल्दा पनि फरक चाहिँ पर्दैन त्यस्तो हातहाल्ने कुनै योजना त छैन त्यसको कुरा पनि अब त्यही योजना नै भन्ने खालको नै त्यस्तो बेसी नै हुँदैन अब हामीले यो प्रवृत्ति आफ्नो यो जे आइपर्छ त्यही गर्ने भविष्यको योजना बनाउने भन्ने नै हुँदैन त्यति भिक्षुहरूको तपाईँको अब ध्यान बस्ने हो अनि अध्ययन गर्ने चित्तलाई शुद्ध गर्ने अनि जे गरिन्छ त्यसलाई होस पुर्याएर गर्ने भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ अनि अब त्यसलाई जति ज्ञान छ त्यसलाई परिमार्जन गर्दै लाने अनि बढाउँदै लाने भन्ने नै हो त्यो त्यस कारण यो समाजसेवा नै गरिरहँदाखेरि पनि एकदमै होसियार भएर गर्नुपर्ने हुन्छ होस पुर्याएर ताकि यो कुनै पनि तपाईँको गल्ती नहोस् जस्तो अब समाजसेवा गरे पनि अब कतिले गर्दाखेरि दानै दियो भने पनि प्रसन्न चित्तले दिएर साँच्चीकै त्यो के अरे जसलाई दिएको त्यसको भलाइ हुने हिसाबले दिएको भए राम्रो हो
अब कति चाहिँ हामीले देख्छौँ होइन फोटो खिचाउनको लागि पनि दान दिएकोहरू अथवा दान दिएको अनि सँगसँगै फोटो पनि खिचाउने अनि आफ्नो प्रचारबाजी खोज्यो भने चाहिँ त्यति राम्रो दान मानिँदैन त्यसलाई चाहिँ निरामिष दान भनेर भन्छ होइन त्यस्तो मानिँदैन सामिस हुन्छ त्यो आफ्नै मटेरियललाई लागिको लागि चाहिँ आफ्नै यो प्रचारबाजीको लागि गरेको भन्ने हुन्छ त्यस्तो कुराहरूबाट चाहिँ एकदमै होसियार भएर हट्न सक्नुपर्ने हुन्छ यो उपेक्षित हुन सक्नुपर्ने हुन्छ त्यस्तो कुराहरूमा चाहिँ त्यो एकदमै सबभन्दा ठुलो चाहिँ अब भिक्षुहरूले गर्ने होसियारी त्यसले हाम्रो नियम पनि एकदमै धेरै चाहिँ छ एउटा मुख्य चाहिँ तपाईँको यो पाप नहोस् भन्ने जस्तो हिंसा गर्ने बित्तिकै चोरी गर्ने बित्तिकै झुट बोल्ने बित्तिकै एउटा पाप पायो त्यो चाहिँ नगर्ने कुराहरू छ एउटा भने बाँकी धेरै चाहिँ हिँड्ने कसरी बस्ने कसरी बोल्ने तरिका खाने कुराहरू यो गर्ने यो नगर्ने भनेको चाहिँ हाम्रो त्यो अवेरनेस भन्छ पाली भाषामा सती भन्छ त्यो भनेको एकदमै होसियारीसँग गर्ने कुराहरू जस्तो अब हिँड्ने कुराहरू एकदमै हात हल्लाएर हिँड्नु हुँदैन भिक्षुहरूले खाँदाखेरि पनि खानामा मात्रै ध्यान पुर्याएर यताउति हेर्दै गर्नु हुँदैन अनि हेर्दाखेरि पनि लोभ जागेको छ कि छैन खानाहरूमा त्यो एकदमै होसियार अब रात दिन भन्नुभएको छ बुद्धले होइन हरेक क्षण चाहिँ तपाईँको होस कहिले पनि गुमाउनु हुँदैन भन्ने हिसाबले त्यस कारण अब धेरैले प्रश्न गर्छन् यो अब तपाईँले सोध्नु भएन होइन म आफै गर्न खोजेको चाहिँ धेरैले भिक्षु नै किन हुनुपर्छ यत्तिकै संसारमै रहेर पनि तपाईँको चाहिँ मुक्ति पाउन सकिँदैन भन्छन् सकिन्छ होला तर अब यो होस गुमाउन एकदमै सजिलो छ संसारमै रहेर त्यस कारण यो एक क्षण पनि होस गुमाउने बित्तिकै अनि पाप चाहिँ तुरुन्तै आउन यो अकुशल चित्त भनौँ न त्यसलाई पाप भन्ने शब्दको अर्थको अर्थ लाग्ला फेरि यहाँनिर होस नगुम्नको लागि भिक्षु त्यसले सजिलो बनाउँछ तपाईँको भिक्षु भएरै होस् नभएको नि थुप्रै पाइन्छ सन्यासी भएरै होस् नभएकोहरू योगी भएर होस् नभएकोहरू हुन्छ होला तर त्यसले वातावरण चाहिँ तपाईँको सजिलो बनाइदिन्छ होस् पुर्याउनको लागि अनि वातावरण सबै आफूभन्दा सिनियरहरू जो त्यो त्यो मार्गमा हिँडिसकेका हुन्छन् उहाँहरूबाट प्रेरणाहरू शिक्षाहरू पाइराख्न सकिन्छ त्यसले गर्दाखेरि सँगमा बस्नु भिक्षु हुनेले चाहिँ सजिलो बनाइदिन्छ यो होस् यो जागरुकता बनाइराख्नलाई चाहिँ यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हुन्छ यहाँलाई धन्यवाद अनि यो मेरो कुराहरू राख्ने मौका दिनुभयो त्यसपछि अब मेरो शुभकामना चाहिँ सबैमा यो र अब नेपालमा अहिले त अब लेफ्ट पार्टीकै सरकार पनि छ त्यति हुँदाहुँदै पनि यही अब भौतिक यो सुख सुविधा समानताले मात्रै यो भौतिकवादको कुराले मात्रै हाम्रो चाहिँ एउटा मानिसको मानिस भएर जन्मिनुको उद्देश्य अनि त्यसपछि यसको मूल्य चाहिँ नि पुरा हुँदैन त्यस कारण आध्यात्मिकतिर लाग्न सबैलाई प्रेरणा मिलोस् खास गरिकन बुद्धले यही देशको महापुरुष भएर जन्मिनु भएको हुँदाखेरि उहाँले सिकाएको शिक्षा के हो भन्ने विषय पनि अहिले गहिरेरै जान्नुतिर प्रेरणा लागोस् भन्ने शुभकामना दिन चाहन्छु त्यसपछि अब सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु रातो पार्टी सम्पूर्ण टिमलाई पनि मेरो चाहिँ त्यही शुभकामना छ यहाँहरूको सुस्वास्थ्य दीर्घायु अनि समृद्धिको कामना गर्दछु सबैको सबैभन्दा राम्रो ratopati.com